ढुङ्गा गिटी र बालुवा बेचेर मुलुकको व्यापार घाटा घटाउने सरकारी निर्णयमा सर्वोच्च अदालत तगारो, निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। पछिल्लो समय सुनको मूल्यमा लगातार गिरावट, एक सातामै करिब 4,000 रुपैयाँ घटेर प्रति तोला 90,800 रुपैयाँ कायम। र भूपयोग नीतिलाई कडाइका साथ लागू गर्नुपर्नेमा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहको जोड, खेती योग्य जमिन सहरीकरण हुनबाट रोक्ने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले चुरे क्षेत्रको ढुङ्गा, गिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले बजेट वक्तव्यको बुँदा नम्बर 179 तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने व्यवस्था गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। बजेट कार्यान्वयनमा समस्या देखिएपछि सरकारले रकमान्तर तथा स्रोतान्तर सम्बन्धी व्यवस्थालाई संशोधन गरी मन्त्रालयगत सचिवलाई अधिकार दिने तयारी गरेको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 तथा कार्य सञ्चालन निर्देशिका 2075 लाई संशोधन गरी मन्त्रालयगत सचिवलाई रकमान्तर गर्ने अधिकार प्रदान गर्न लागेको हो। अर्थ मन्त्रालयको अनुसार अब 25% सीमाभित्र रहेर शीर्षक नबदलिने गरी सम्बन्धित मन्त्रालयको सचिवले रकमान्तर गर्न पाउने तयारी भएको छ। तर त्यसको परिणाम भने बदल्न नपाइने जनाइएको छ। यसअघि कुनै आयोजना वा कार्यक्रमको रकमान्तर स्रोतान्तर गर्दा अर्थ मन्त्रालयको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहँदै आएको थियो। तर त्यसले काममा ढिलासुस्ती भएको भन्दै प्रक्रियालाई छोट्याउन नियमावली संशोधन गर्न लागि हो। बजेट रकमान्तर तथा स्रोतान्तरको आवश्यकताको विवरण भने सम्बन्धित मन्त्रालयले मन्त्रालयगत सूचना प्रणालीमा राख्नुपर्नेछ। तर फरक प्रकृतिको कार्यक्रमका लागि भने अर्थ मन्त्रालयको स्वीकृति आवश्यक पर्नेछ। सरकारको यस्तो तयारीलाई अर्थविदहरूले पनि सकारात्मक कदमको रूपमा लिएका छन्। तर रकमान्तरको दुरुपयोग नहोस् भन्नका लागि बलियो नीति तथा शर्त राख्नुपर्ने उनीहरूको तर्क छ। राजस्व अनुसन्धान विभागले लकडाउनको समयमा झण्डै 5 अर्ब रुपैयाँ बराबरको राजस्व चुहावट विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। विभागका अनुसार वैशाख 1 गतेदेखि हालसम्म 4 अर्ब 89 करोड रुपैयाँ बराबरको राजस्व चुहावट गरेको विभागको अनुसन्धानबाट खुलेको हो। विभागले राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी अनुसन्धान गर्दै आएको छ। चालु आर्थिक वर्षमा विभागले 26 अर्ब 61 करोड बराबरको बिगो छली गरेको आरोपमा 36 अर्ब बराबरको सजाय प्रस्ताव गरेको छ। विभागले राजस्व चुहावटमा मात्रै 72 वटा अनुसन्धान गरेको छ। उक्त अनुसन्धानमा 305 प्रतिवादीलाई 20 अर्ब 80 करोड रुपैयाँ बराबरको बिगो छली गरेको आरोपमा मुद्दा दर्ता गरिएको छ। यसरी बिगो छली गर्ने 305 प्रतिवादीलाई अदालतमा मुद्दा दर्ता गर्दै 24 अर्ब बराबरको सजाय प्रस्ताव गरिएको छ। त्यस्तै विदेशी विनिमयतर्फ चालु आर्थिक वर्षमा विभागले 45 वटा अनुसन्धान गरेको थियो, जसबाट 5 अर्ब 81 करोड बिगो छली गरेको आरोपमा 85 जना व्यक्तिलाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता गरेको छ।
विभागको अनुसार यसरी छली गर्ने व्यक्तिका विरुद्ध विभागले 12 अर्ब 57 करोड बराबरको सजाय प्रस्ताव गरेको छ। साथै विभागले छुट्टै 83 वटा अनुसन्धान गरेर 50 लाख भित्रको बिगो छली गर्ने व्यक्तिहरूका मुद्दा आन्तरिक राजस्व विभाग तथा भन्सार विभागलाई सुम्पिएको छ। विभागले 53 वटाको अनुसन्धान गरेर आन्तरिक राजस्व विभागलाई 7 करोड 12 लाख बराबरको राजस्व असुल गर्न परिपत्र गरेको छ भने भन्सार विभागतर्फ 31 वटा अनुसन्धान गरेर 1 अर्ब 66 करोड असुल गर्न पठाएको छ। बैंक तथा वित्तीय संस्थाहरू असार 7 गतेपछि पूर्ण रूपमा सञ्चालनमा आउने भएका छन्। कोभिड-19 संक्रमणको दोस्रो चरणको लहर नियन्त्रणका लागि भन्दै सरकारले निषेधाज्ञा जारी गरेसँगै सीमित शाखा मार्फत सेवा दिँदै आएका बैंक तथा वित्तीय संस्थाहरू असार 7 गते अर्थात् आउँदो सोमबारपछि पूर्ण रूपमा सञ्चालनमा आउने भएका हुन्। नेपाल बैंकर सङ्घको कार्य समितिको बैठकले आगामी सोमबारपछि सबै खाले बैंकिङ कारोबार गर्ने निर्णय गरेको हो। निषेधाज्ञा जारी भएसँगै बैंक तथा वित्तीय संस्थाहरू पछिल्लो झण्डै 2 महिनादेखि सीमित शाखा मार्फत सीमित सेवा मात्रै दिँदै आएका छन्। निषेधाज्ञा खुकुलो हुँदै गएकाले असार 7 गतेपछि बैंकहरू पूर्ण रूपमा चलाउने निष्कर्षमा बैंकरहरू पुगेका हुन् भने जिल्ला प्रशासन कार्यालयले पनि पूर्ण रूपमा सञ्चालन गर्न दिने तयारी गरेको छ। काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासनले सो समयपछि निषेधाज्ञाको मोडालिटी परिवर्तन गर्दै लाने जनाइसकेको छ। बैंकर सङ्घले सोमबारदेखि 50,000 भन्दा कमको निक्षेप पनि स्वीकार गरिने पनि निर्णय गरेको छ। यसअघि बैंकमा भिडभाड बढेको भन्दै राष्ट्र बैंकको सहमतिमा 50,000 भन्दा कमको निक्षेप नलिने निर्णय भएको थियो। स्थानीय बजारमा सुनको मूल्य एक सातामै करिब 4,000 रुपैयाँले घटेको छ। लगातार घट्दो क्रममा रहेको सुनको मूल्य गत शुक्रबार प्रति तोला 94,500 रुपैयाँमा कारोबार भएकोमा आज प्रति तोला 90,800 रुपैयाँ कायम भएको हो। यो मूल्य गत शुक्रबार भन्दा 3,700 रुपैयाँले कमी हो। अघिल्लो दिनको तुलनामा आज पनि प्रति तोला 1,200 रुपैयाँले सुनको मूल्यमा गिरावट आएको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 92,000 रुपैयाँ कायम भएको थियो। सुनको मूल्य एक महिनामा प्रति तोला 2,500 रुपैयाँले घटेको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 90,300 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा लगातार गिरावट आएसँगै स्थानीय बजारमा त्यसको असर देखिएको हो। सुनसँगै चाँदीको मूल्यमा पनि लगातार गिरावट आएको छ। चाँदीको मूल्य गएको एक सातामा प्रति तोला 65 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रति तोला 1,370 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 1,305 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा भने आज चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले घटेको छ। बिहिबार चाँदी प्रति तोला 1,340 रुपैयाँमा कारोबार भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले भूउपयोग नीतिलाई कडाइका साथ लागू गरेर खेतीयोग्य जमिन शहरीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। शुक्रबार कृषि विभाग र नेपाल कृषि महासंघले संयुक्त रूपमा आयोजना गरेको समृद्ध नेपालका लागि कृषिको आधुनिकीकरण विषयक अन्तर्क्रियामा बोल्दै कृषि मन्त्री शाहले कृषक र कृषककै हितको निम्ति भूउपयोग नीति ल्याइएको भन्दै यसलाई कडाइका साथ कार्यान्वयन गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले कृषि सम्बन्धी सबै थोकमा छिटै आत्मनिर्भर हुनुपर्ने पनि बताउनुभयो। भूउपयोग नीति लागू गर्दा खेतीयोग्य भूमि शहरीकरण हुन रोकिने बताउनुभयो। हामी आत्मनिर्भरको कुरा पनि गरिरहेका छौँ। आत्मनिर्भर कुन हिसाबबाट हुने र कसरी हुने, कुन पाइलाबाट टेक्ने र कुन क्राइटेरियाबाट टेक्ने ताकि त्यो आत्मनिर्भर एउटा सफलतामा पुगोस् भन्ने म तपाईहरूको बीचमा राख्न चाहन्छु। र विशेष गरी आत्मनिर्भर छिटै होस्, सबै थोकमा होस्, किनकि हामी भूउपयोगको नीति पनि हिजो जुन खालको एउटा नीतिगत रूपबाट पनि लागू भएको छ। भूउपयोग नीति हामी सायद एग्रिकल्चरकै हितमा पनि हुनेछ, किनकि हामी जो आम किसानहरूको हकमा हितकै लागि हुनेछ भने मलाई विश्वास छ। र भूउपयोग नीतिलाई एउटा कडाइको साथ यदि लागू गरेर जाने हो भने सायद जग्गाहरू खण्डीकरण गरेर जुन एउटा शहरीकरण गर्ने काम भइरहेको छ, घडेरीको रूपमा जुन बेच्ने काम भइरहेको छ, जो बाली नाली तहस हुने अवस्था पनि आइसकेको छ। र मलाई के लाग्छ भने यसलाई हामीले एउटा व्यवहार त एउटा कार्यान्वयनमा लानको निम्ति पनि एउटा कडाइको साथ भूउपयोग नीति सँगसँगै हामीले एउटा एग्रिकल्चरमा जोड दिनको लागि पनि
हामी सबैजना अगाडि बढ्नु पनि जरुरी छ। मन्त्री शाहले बेरोजगार युवाहरूलाई विदेश जानबाट रोक्नका लागि कृषिमा क्रान्ति ल्याउनु पर्ने बताउनुभयो। कृषि क्रान्तिको लागि कुनै कसर बाँकी राख्न नहुने उहाँले बताउनुभयो। हाम्रो लाखौँ युवाहरू जो बेरोजगार भएर बसेर बाध्य भएर जो बाहिर गएको छ त्यसलाई रोक्नको निम्ति पनि हामीले त्यस्तो खालको एउटा कृषिमा क्रान्ति ल्याउन जरुरी छ। क्रान्ति ल्याउनको लागि पनि हामीले के कसर बाँकी नराखिकन पनि हामी अगाडि बढ्न जरुरी छ। यस्तै मन्त्री शाहले माटोको परीक्षण गर्नका लागि सोयल हेल्थ कार्डको व्यवस्था गर्नु जरुरी रहेको पनि बताउनुभयो। सोयल हेल्थ कार्डको व्यवस्था गर्न सके कस्तो खालको माटो छ र त्यसअनुसार मलको प्रयोग गर्न सकिने उहाँको भनाइ छ। मन्त्री शाहले कृषि मन्त्रालयले दीर्घकालीन योजना बनाएर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। पार्टीको आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा निवेदन दिएको छ। जसपा अध्यक्ष यादव सहितका नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर पार्टीको आधिकारिकताको माग गर्नुभएको हो। जसपामा महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा समावेश भएसँगै यादव र महतो पक्षले एक कारबाही गरी पार्टीबाट हटाएका छन् भने दुवै पक्षले जसपाको नाम लोगो प्रयोग गर्दै आफूलाई आधिकारिक बताइरहेका छन्। यसै सन्दर्भमा यसअघि एक अर्कालाई कारबाही गरेर हटाएको पत्र अध्यावधि गर्न निर्वाचन आयोगमा दुवै समूहले दिएको भए पनि आयोगले विवादको निरूपण गर्ने गरी आउन आग्रह गरे अनुरूप यादव पक्ष पार्टी विवादको निरूपण गर्ने गरी आधिकारिकताको दावी गर्दै निर्वाचन आयोग पुगेको हो। जसपाले हिजो केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको बैठक बसी पार्टीको आधिकारिकताको दावी गर्ने निर्णय गरेको थियो। जसपाका नेता राजेन्द्र श्रेष्ठले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी गरिएको स्पष्ट पार्नुभयो। हामीले केही समय अगाडि नै हाम्रो पार्टीमा भइरहेका द्विपक्षको विवादको सन्दर्भमा पार्टीभित्र अनुशासनको कारणले उत्पन्न समस्यालाई अनुशासनको कारबाहीको विषय बनाएका थियौँ र अनुशासनको कारबाहीको रूपमा चाहिँ अगाडि बढेपछि त्यसलाई अपडेट गरिदिन हैन पार्टीको दर्ता खाता हुन्छ यहाँ निर्वाचन आयोगमा त्यो दर्ता खातामा चाहिँ अद्यावधि गरिदिनका लागि हामीले दिएका थियौँ र त्यो सन्दर्भमा उहाँहरूले तपाईँहरूको बिचमा दुईटा पक्ष देखिएको हुँदा विवाद निरूपणको प्रावधानबाट आउनु भयो भने हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि हामीले अहिले चाहिँ यो विवाद निरूपणको प्रावधान अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। निर्वाचन आयोगले पनि यसलाई नियम कानुन अनुसार छिटोभन्दा छिटो प्रक्रिया प्रारम्भ गर्ने प्रतिक्रिया दिएको नेता श्रेष्ठले जानकारी दिनुभयो। उहाँले पार्टीको आधिकारिकता आफूहरूले पाउने दावी समेत गर्नुभयो। आयोगले छिटोभन्दा छिटो यसलाई चाहिँ नियम कानुन अनुसार हैन तत्कालै चाहिँ हामी अब पर्सि नै हामी बैठक बस्छौँ आइतबारको बैठकबाटै हामी प्रक्रिया प्रारम्भ गरिदिन्छौँ। सबै कुरा समेत छ। अब उहाँहरूले चाहिँ विवाद निरूपणको क्लजबाट जाँदाखेरि अब जुन पक्षको बहुमत छ हैन 51% छ उसले मान्यता पाउने भनेको छ त्यसअनुसार चाहिँ अब यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 अनुसार स्पष्टका साथ जुन पक्षको बहुमत छ उसले आधिकारिक रूपमा नाम पार्टीको झन्डा चुनाव चिन्ह लगायत सबै आधिकारिकता सबै पाउँछ। जसले चाहिँ त्यो पुर्याउन सक्दैन उनीहरूले नयाँ दल दर्ता गर्नको लागि चाहिँ अवसर दिइनेछ भन्ने चाहिँ व्यवस्था उल्लेख भएको हुँदाखेरि त्यसमा कुनै समस्या छैन। यता नेकपा एमाले प्रवेश गरेका माओवादी केन्द्रका नेतालाई पदमुक्त नगरिएको भन्दै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। रामबहादुर थापा टोपबहादुर रायमाझी सहित 18 जना जनप्रतिनिधि एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। तर आयोगले कारबाही गरेको भनी सूचना जारी नगरेपछि आयोग पुगेर ध्यानाकर्षण गराएको हो। नेकपा एमाले माधव नेपाल समूहको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले हेलम्बु गाउँपालिकामा राहत वितरण गर्ने भएको छ। अनेरासिब्यू राहत सामग्री लिएर शुक्रबार हेलम्बु प्रस्थान गरेको छ।
मेडिकल टिम सहितको अनेरासी बिउको टोलीले चामल, चिउरा, दालमोठ, कम्बल, त्रिपाल, चाउचाउ, बिस्कुट लगायतको सामग्री लिएर हेलम्बु गाउँपालिका स्थित बाढी प्रभावित क्षेत्रमा जान लागिएको अनेरासी बिउकी नेत्री आरती लामाले बताउनुभयो। यहाँ तपाईँको चाहिँ चामल करिब करिब हामीसँग 100 बोरा चामल, अनि चिउरा, दालमोट, कम्बल, धेरै कपडा लत्ता कपडा नभएको भन्ने कुरा आयो, कम्बलहरूदेखि लिएर त्यसपछि आएर तपाईँको हामीसँग सल पनि छ, सलहरू, अनि दालमोट, चिउरा, अनि त्रिपाल हामीसँग छ, तपाईँको चाहिँ 200 पिस जति त्रिपाल छ। त्यसपछि आएर बिस्कुट, चाउचाउ यस्तो सामग्रीहरू पनि हामीसँग खाद्यान्न सामग्री छ। र मूलतः अर्को कुरा हामीसँग चाहिँ यो मेडिकल टिम पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अन्य अब यो डिजिजहरू लाग्ने, अब अन्य तपाईँको चाहिँ यही अब महिलाहरूको समस्याहरूदेखि लिएर त्यहाँ तपाईँको चाहिँ अहिले फर्स्ट सामग्रीहरू हामीले पुर्याउन पायो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ भनेर हामीसँग एउटा मेडिकल टिम पनि छ। मेडिकल टिमसहित हामीले चाहिँ तपाईँको अहिले नितान्त आवश्यक पर्ने बेसिक कुराहरू चाहिँ हामीले लिएर जाँदैछौँ त्यहाँ अहिले। त्यस कारणले यही नै कुराहरू हामीले लिएर जाँदैछौँ। राहत वितरणका लागि हेलम्बु जान लागेको अनेरासी बिउको टोलीलाई एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बाढीबाट सबैभन्दा बढी पीडामा परेका नागरिकको पहिचान गरी राहत वितरण गर्न निर्देशन दिनुभयो। उहाँले बेसहारा र असहायलाई पहिलो महत्त्व दिन अनुरोध गर्नुभयो। अनेरासी बिउले जनताको पीडालाई आफ्नो पीडा ठानेर समस्या समाधानको निम्ति अग्रसरता लिएकोमा धन्यवाद व्यक्त गर्नुभयो। पीडामा परेका, बेसहारा भएका, असहाय भएका या टुहुरा भएका समस्यालाई पहिलो महत्त्व दिनुहोस्। दोस्रो, कसैको बिजोग भएर भोलि केटाकेटीको पठन पाठनमा स्वास्थ्य उपचारमा समस्या परेका छन् भने केही गर्न सकिन्छ भने त्यहाँ कोअर्डिनेसन गरेर तपाईँले आफ्नो तहबाट पनि के गर्न सकिन्छ या कहीँ भनेर केही गर्न सकिन्छ कि त्यसमा पनि ध्यान जाओस्। किनभने त्यो पीडा र बेच्न अलग अलग प्रकारका हुन्छ। कहीँ पढाइको पीडा हुन्छ, कहीँ स्वास्थ्यको पीडा हुन्छ, कहीँ परिवारले हेर्दै नहेर्ने टुहुरो भइसकेको हुन्छ। यो सबै अवस्थामा त्यो सहारा बन्न सकियो भने अप्ठ्यारो बेलामा, सङ्कटको बेलामा मान्छेको एउटा शब्दले पनि मान्छेलाई हौसला दिने गर्दछ। थोरै सहयोगले पनि ठुलो एक थोप वा पानीले पनि अमृतको जस्तो काम गर्दछ। यस अर्थमा तपाईँले दिनुभएको सहयोग गर्न लाग्नुभएको यो पहलकदमी धेरै धेरै सराहना गर्न चाहन्छु। बाढीग्रस्त हेलम्बु गाउँपालिकामा 10 लाख बराबरको राहत सामग्री वितरण गरिने अनेरासी बिउले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ढुङ्गा, गिटी र बालुवा बेचेर मुलुकको व्यापार घाटा घटाउने सरकारी निर्णयमा सर्वोच्च अदालत तगारो, निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। पछिल्लो समय सुनको मूल्यमा लगातार गिरावट, एक सातामै करिब 4,000 रुपैयाँ घटेर प्रतितोला 90,800 रुपैयाँ कायम। र भूप्रयोग नीतिलाई कडाइका साथ लागू गर्नुपर्नेमा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहको जोड, खेती योग्य जमिन शहरीकरण हुनबाट रोक्ने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।